हाम्रो अनलाइन च्यानलहरू बस्नुभएका समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, आजको बसाइमा हामी ओल्ड सिस्टम पर्सपेक्टिभ, विश्व व्यवस्था दृष्टिकोणबाट सोध्न सकिने प्रश्न लिएर आएका छौँ। प्रश्न: ब्रिफली डिस्कस अबाउट नेपाल्स डेभलपमेन्ट अफ अन्डर डेभलपमेन्ट विथ रेफरेन्स अफ चैतन्य मिश्र। नेपालीमा चैतन्य मिश्रको सन्दर्भका साथ नेपालको अब विकासको विकासका बारेमा संक्षेपमा छलफल गर्नुहोस्। एन्सरमा फाइन प्रिन्ट इङ्कद्वारा प्रकाशित तथा चैतन्य मिश्रद्वारा लिखित पुस्तक एसे अन द सोसियोलोजी अफ नेपाल अन्तर्गत समावेश लेख डेभलपमेन्ट एन्ड अन्डर डेभलपमेन्ट ए प्रिलिमिनरी सोसियोलोजिकल पर्सपेक्टिभ 2007 नेपालको अब विकासको विकासका विभिन्न आयामहरूबारे गहन विश्लेषण समेटिएको छ, जहाँ चैतन्य मिश्रका अनुसार विकासलाई हाल सबै देशहरूले साझा र सबैभन्दा महत्त्वपूर्ण विषयका रूपमा अङ्गीकार गरेका छन्। राजनीति तथा अभ्यास दुवैको क्षेत्रमा विकासका सवालहरूलाई उच्च प्राथमिकता साथ दिएको छ। विकासात्मक मुद्दाहरूको बुझाइ र अध्ययनबाट व्यक्तिलाई मुख्यतया तिनवटा पक्षहरूमा समक्षमता प्राप्त हुने मिश्रको ठहरेको छ। पहिलो, विकास र अब विकास अन्तर्गत कायम रहेका महत्त्वपूर्ण अवधारणाहरू बुझ्न मद्दत मिल्ने। दोस्रो, वर्तमान थालिएका विकासका अभ्यासहरूमा अझ बढी पहुँच प्रदान गर्ने। र तेस्रोमा, विकासका वैकल्पिक आधारहरू खोज गर्न सुझाव प्राप्त हुने। विकासात्मक समस्याहरूको वैध अवधारणा निर्माण र बुझाइद्वारा भविष्यको विकासका अवरोधहरू पहिल्याए उपयुक्त विकल्प निर्धारण गर्न समेत सहायता पुग्ने गर्दछ। हामी अब विकासको अवस्थामै छौँ भन्ने प्रसङ्ग वा तथ्यबाट हामीले के बुझ्नु पर्दछ भन्ने प्रश्नमा नेपालको अब विकास के हो भन्ने प्रश्न सवाललाई मिश्रले विशिष्ट ढङ्गबाट व्याख्या गरेका छन्। उनका अनुसार नेपाल लगायत तेस्रो विश्व अर्थतन्त्र भएका देशहरू वा औद्योगिक क्षेत्रहरूको अब विकासलाई 5 चरित्रीकरणबाट विश्लेषण गरिएको छ। पहिलोमा, श्रम, वस्तु वा सेवा तथा पुँजी वित्तका आधारमा पुँजीवादी विश्व र क्षेत्रीय व्यवस्थामा बढ्दो अन्तर्दोलन वा संयोजन गर्ने। दोस्रो, निर्वाहमुखी उत्पादनका परम्परागत साधनहरूको उत्पादन गर्ने क्षमतामा बढ्दो कमी वा उत्पादन विस्तार गर्ने अति न्यून क्षमता। तेस्रोमा, एजेन्ट बुर्जुवाहरूको उदय र वृद्धि। चौथोमा, राष्ट्रवादी तत्त्वहरू समावेश भएका तथा सामन्तवादी र अन्य परम्परावादी अर्थात् पूर्ण पुँजीवादी संरचनाहरूसँग जोडिएका सवाल। राजनीतिक बन्धनका कारण राष्ट्रिय रूपान्तरण गर्ने दृष्टिकोण नभएका राज्य वर्गहरू। र 5 पृष्ठ क्षेत्रीयता र सीमान्तकृतका कारण उत्पन्न भएका पारिवारिक समुदाय आधारित क्षेत्रीय र राष्ट्रिय एकताका सार्थक र संवेदनशील समस्याहरू। नेपालको अब विकासको विकासलाई चैतन्य मिश्रले ऐतिहासिक चरणहरूको आधारबाट विश्लेषण गरेका छन्। यी ऐतिहासिक चरणहरू 3 रहेका छन्। पहिलो चरण रहेको छ विगत र वर्तमान, उहाँको सबै विगत र वर्तमान भनेर रहेको छ। पहिलोमा 1700 1884 द पास्ट एन्ड प्रेजेन्ट भनेर राख्नुभएको छ भने, दोस्रोमा 1845 1949 भनेर राख्नुभएको छ। त्यसै गरी अर्को थर्डमा 1950 1985 राख्नुभएको छ। अब विगत र वर्तमान 1700 1884 के भयो त? मिश्रका अनुसार समयको अवधिलाई आधुनिक नेपाल सृजना भएको काल मानिन्छ। त्यस समयमा विश्वभर पुँजीवादी अर्थतन्त्र रहेको थियो, तर नेपालमा भने यस कालमा आर्थिक राजनीतिक स्वरूपहरूमा व्यापक विविधता देखा परेका थिए। यस समयमा नेपाललाई हिमाली क्षेत्र हिमालयन रिजन, पूर्वी र मध्य तराई इस्टर्न एन्ड सेन्ट्रल हिल्स, पश्चिमी तराई वेस्टर्न हिल्स र तराई गरी 4 आर्थिक क्षेत्रहरूमा विभाजन गरिएको थियो। यी 4 क्षेत्रहरू आधारभूत उत्पादनका आधारबाट मात्र नभई भूमि स्वामित्वको प्रकृति, स्रोत साधनका आधार, श्रम सङ्गठन, आर्थिक व्यवस्था, बजारको स्थापना, वर्ग विभिन्नता, उत्पादन सम्बन्धहरू आदिका आधारहरूबाट पनि भिन्न भिन्न स्वरूपका थिए। हिमाली क्षेत्रमा तिब्बतसम्म बढी निर्भर रहनुपर्ने अर्थव्यवस्था कायम थियो। तराई र पहाडी क्षेत्रहरूमा पनि आयातमुखी अर्थतन्त्रमा निर्भरता बढ्दै थियो। उत्पादन वृद्धि हुन नसक्दा र राजनैतिक व्यवस्था सुदृढ हुन नसक्दा यसकालमा नेपालको समुचित विकास प्रत्याभूत गर्न सकिएन। त्यसै गरी दोस्रोमा रहेको छ विगत र वर्तमान यो 1845 1949 पिरियडमा नेपालको अर्थव्यवस्था र विकासको पूर्ववर्ती कालका तुलनामा केही परिपक्व भएको पाइन्छ। यस कालमा नेपालका सहरी क्षेत्रहरूमा प्रतिस्पर्धात्मक पुँजीवाद केही फस्ट्याउन पुगेको थियो। यो समयमा ब्रिटेन एउटा विश्व प्रभुत्वको रूपमा उदय भयो। नेपालको आर्थिक राजनैतिक व्यवस्था पनि विश्व व्यवस्थासँग अनुकूल हुँदै गयो। यस प्रक्रियाको प्रभावबाट नेपालमा पृष्ठ क्षेत्रीय असरहरू पर्न गए।
राणा प्रधानमन्त्री वीर शमशेरले ब्रिटिस भारत सरकारलाई इच्छा बमोजिम नेपाली श्रम शक्ति पहुँच पुर्याउने उद्देश्यले शासन सत्ता सम्हालेका थिए। उनले यस प्रावधानलाई थप सबल गर्नुका अतिरिक्त ब्रिटिस सरकारको अनुरोध बमोजिम केही निश्चित समुदायका व्यक्तिहरूलाई नेपाली सेनामा प्रवेश नदिने व्यवस्था अवलम्बन गरेका थिए। वीर शमशेरपछिका शासकहरूले पनि श्रमिक प्रवाह र श्रमिक को वैदेशिक पलायनलाई विशेष जोड दिएका थिए। यसबाट उत्पादकत्वमा कमी आई नेपालको पर आश्रित सम्बन्ध बढ्दै गएको पाइन्छ। त्यसैगरी तेस्रोमा 1950 1985 कालमा संयुक्त राज्य र भारतका अतिरिक्त थुप्रै देशहरूको नेपालको कूटनीतिक सम्बन्ध विस्तार भयो। विश्व प्रभुत्व उदय र विस्तार भएको समयमा नेपालको संयुक्त राज्य अमेरिकासँग पनि द्वैत्य सम्बन्ध कायम भयो। 1950 समयमा आइपुग्दा नेपाल वैदेशिक सहायता प्राप्त गर्ने एक प्रमुख राष्ट्रका रूपमा स्थापित भइसकेको थियो। नेपाली श्रम शक्ति विश्वव्यापी सैनिकको एउटा हिस्साको रूपमा नेपालको श्रम शक्तिलाई सदुपयोग गरियो। मिश्रका अनुसार यस कालमा वस्तु श्रम शक्ति तथा पुँजीको बाह्य प्रभावले नेपालको गहन पृष्ठ क्षयीकरण डिप पेरी फेरिलाइजेसन हुन पुगेको थियो। यस कालमा पहाडी क्षेत्रका 3/4 र तराई क्षेत्रका 2/4 बढी घरधुरीहरू गरिबीको रेखामा पुगेका थिए। यसै कालमा नेपालका केही औद्योगिक पूर्जा राज्यहरूको संयन्त्रसँग पनि सम्बन्ध कायम हुन पुगेको थियो। मिश्रका अनुसार सन् 1950 अर्थात् विक्रम सम्वत 2007 प्रजातान्त्रिक क्रान्ति वर्ष नेपालको राजनीतिक निर्भरता बढ्दै गएको थियो भने आर्थिक खुलापन र परनिर्भरताको मात्रा अझै बढ्दो रूपमा रहेको थियो। उपयुक्त सम्पूर्ण कालक्रममा घटना भिन्न विश्लेषणद्वारा चैतन्य मिश्रले निष्कर्ष औल्याएका छन् कि नेपालको अब विकासको विकास बहुआयामिक र बहुतयुक्त छ। विगतदेखि वर्तमानसम्म राज्य संयन्त्रले समेत अब विकासको विकासका अवरोधहरूलाई पार गर्न असफल भएको अवस्था छ। वर्तमान समयमा अभ्यास गरिएका विकासको नमुना र विस्तारित पुँजी सञ्चयकरणले नेपालको अप विकासलाई सहजै निराकरण गर्न नसकिने तर्क समेत मिश्रको रहेको छ। आज हामीले ब्रिफली डिस्कस अबाउट नेपाल्स डेभलपमेन्ट अफ अन्डर डेभलपमेन्ट विथ रिफरेन्स अफ चैतन्य मिश्र, यसको नेपालीमा चैतन्य मिश्रको सन्दर्भमा नेपालको अप विकासको विकासबारे संक्षेपमा छलफल गर्नुहोस् भन्ने प्रश्न हामीले उत्तरसहित राख्यौँ।